माथि लो फ्लोरमा आइपुगे है गाइस, यहाँ मुनि फ्लोरमा बहिनी माथिल्लो फ्लोरमा पनि एक्सपिरियन्स दामी नै भइरहेछ। ए त्यो राजा भात खावा स्टेसन आयो, यहाँदेखि चाहिँ अब राजा भात खावा स्टेसन नरोकिने रहेछ। राजाले पुरा भात खानु ए गाइज, हामी चिया खाँदैछु के अरे, स्पेसल छ अरे, स्पेसल छ, स्पेसल गाइज। अलिपुर स्टेसनमा उत्रेको छौँ, यहाँ फोनको ओनर हाम्रो गर्मी एसीमा थियो नि त है, गर्मी पनि भइरहेछ, जाडो पनि भइरहेछ अहिले भित्र बस्दा चाहिँ। अब यहाँनिर यस्तो वरिपरि देख्नु भएको छैन होइन, देखिँदैन, अलिअलि अलिअलि देखिन्छ, अलिअलि छिन् मसँग बहिनी। हेलो, कस्तो भयो त अहिलेसम्मको यात्रा? अहिलेसम्म त मजा भएको छ होइन, आज हेरौँ कस्तो छ। अब अब हामी कति बज्यो अहिले? सेभेन बज्यो, अब हामी टुवेल्भ बज्यो, अझै फाइभ आवर्स छ स्टेसन। स्टेसनमा हामी चाहिँ यहाँनिर एकदम तपाईँलाई यहाँ स्टेसनमा आएर कस्तो लागिरहेछ? अलिपुर होइन, अलिपुर अलिपुर आएर केही देखिएन तपाईँलाई त छोडेर भाग्ला नि, नउत्रिनु गुन्डा चेन्नई एक्सप्रेसको गुन्डा है यो चाहिँ, लाइट बालेर धर्मै गरिदियो है स्टेसनमा। आमामामा बल्ल देख्यो नि स्टेसन, वाउ म त नआउने हो वन्दे भारतमा मात्र खतरा होला होइन, टोइलेट बाथरुमहरू यहाँको चाहिँ एकदम जनता हेर्न चाहनुहुन्छ भने यहाँ देख्न चाहन्छु है म चाहिँ। यस्तो यो खोलेको हो नि त मान्छे होला, होइन उल्टो खोलेछु नि त मैले, यहाँ देख्न सक्नुहुन्छ होइन टोइलेट यस्तो छ बच्चाहरूलाई यहाँ राख्ने अनि यता आमाहरूको लागि वासरुम, यता जेन्ट्स भिडियोमा त गनाउँदैन गाइजहरू, मेरो खतरा छ नि त मेरो गाइजहरू। यता पनि छ है बगी, यता हाम्रो एसीवाला बगी कता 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 गएको आसाम, बाइ बाइ। बिजी मान्छेहरू जता गए पनि बिजी हुन्छन् भनेको यस्तो हो क्या, मतलब छैन जहाँसुकै प्लेनमा कुदोस् कि ट्रेनमा कुदोस् कि बसमा कुदोस् होइन, चिल्लो पार यस। हो
आसाममै पर्दो रहेछ अघि राहुलाई सोधा त एक दिन र सुतेर उठेर आइपुग्यो के गाउँ अरे बिर्सिहाल्यो फेरि बगाई गाउँ अब चाहिँ हामी खानासाना खाने ल हाम्रो खाना आइपुग्यो है गाइस अब हामी चाहिँ यहाँनिर खानालाई एकदम तम तयार भएर यहाँ बसिराख्नु भएको छ यता पनि छ होममेड अनलाइन खाना आइसक्यो पिकल प्याकेजिङ पिकल रोटी लड्डु तरकारी पनिर सब्जी राइस दाल एन्ड स्लाड ओके हामी खानालाई रेडी छौँ होइन त गाइज नाइट खाना झरौँ मलाई माथिबाट हिमालबाट झरौँ यता पनि हुनुहुन्छ जेलको खाना कस्तो भयो रेलको त यता पो छ भाइको गाइज हामी चाहिँ कामाख्या आइपुग्यौँ गुवाहाटी रातिको कति एक बज्यो एक पन्ध्र भयो हामी चाहिँ स्टेसन आइपुग्यौँ अब स्टेसनबाट उर्दिन हामी एकदम रेडी अवस्थामा छौँ यहाँनिर हुनुहुन्छ हाम्रो जनताहरू हाम्रो ब्यागहरू यहाँनिर छ अब चाहिँ हामी ओर्लिन लागेको ट्रेनबाट यहाँनिर देख्न सक्नुहुन्छ रातिको भ्यू Kamakhya Junction right now, yeah. Which is in, you know, Assam, Guwahati. Boy, Nikoi. It's a lovely place. Weather is fantastic. So fantastic. What do you say? It's good. Fantastic. We're loving. Hey everyone. Good morning, Assam. Good morning, everyone. हामी चाहिँ आसामको गुवाहाटीमा आइपुगेका छौँ होइन कामाख्या देवीको दर्शन गर्न हामी जाँदैछौँ हामी देवीको दर्शन यहाँ हुनुहुन्छ श्वेता मिस कञ्चन यता हुनुहुन्छ हाम्रो सेल्टी मेरो बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड हुनुहुन्छ हामी चाहिँ जाँदैछौँ हाम्रो टोली अगाडि नै गइसक्नु भइसक्यो अब हामी जाँदैछौँ चारकै हुन्छ चारजना चार खम्बा भन्छ कि के भन्छ नि एउटा ए चार भाइ आइडिया लदिया भैया नि कमल फुल लदिया कमल फुल संस्कारी बहु यो त सब खुला थियो म त सब खुला थियो हौ बहु अच्छे से पूजा करके आना बहु रानी क्या कहा बड़ी इस्तेमाल ब्याकग्राउन्ड Thank you.
चाहिँ एकदमै ठुलो लाइन लागिरहेछ गाइज है. आमा सेरहरू पनि रहेछ. इतना लम्बा लाइन बाहिर बाहिरबाट भनेको चाहिँ कता लाग्नु पर्ला जस्तो. त्यही त नि खोइ आमा के हो लाइनमा पुरा लाइनमा मान्छेहरू बसिरहेको छ. सुन्दैन हजार रुपियाँ हाउ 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 कहाँ जाने अब हामी त पूजा गराइदिनु हामी बाहिर बाहिरबाट बहार बहार ओ कस्तो राम्रो हो. यता माथि पनि रहेछ हौ मन्दिर चाहिँ. यत्रो लाइन कताबाट कता हो लाइन. भित्र Bye bye. Bye bye. Bye. Kya ho re to re. Mundu ma chhe namaste bhanne ka. Tika laga. Eta bani. Chala chala. दक्षिणा लाइन चाहिँ यहाँभित्रदेखि बाहिरसम्म बाहिर गेटसम्म नै रहेको छ. एकदमै धेरै भिड तर व्यवस्थित पाराले यहाँनिर लाइनहरू राख्नु भए रहेछ. सबैजना एकदम अनुशासित भएर लाइनमा बसिराख्नु भएको छ कामाख्या देवीको मन्दिरमा. यो मन्दिर चाहिँ कामाख्या देवीको मन्दिर हो. यो चाहिँ एकदमै सुनै सुनेको मन्दिर छ. भित्र चाहिँ यहाँदेखि प्रवेशद्वारभित्र हुँदै हुँदै यहाँ गएर कामाख्या देवीको दर्शन गर्न सकिन्छ. हजुर पानी चढाऊ. यता पनि छर्किनु पर्छ ल. फेरि फुटाऊ. भयो भयो पुरै फुटाएर गर न. होइन हिर्काउनु सबै सकाइदेऊ पानी. दामी फोटो है अझै.
यहाँ चढाइदेऊ न गुरुजी का भी हो गया हमारा भी हो गया काम आज के लिए त्यो चाहिँ देख्न पाइएन होइन अगाडि खिच्नुपर्छ हौ तारा टेम्पलमा हामी जाँदैछौँ यहीदेखि बन्द भइहाल्यो क्यामेरा कस्तो रहेछ त भित्र तल तल गरीमा Yeah.